नमस्कार सबैजनालाई आज पनि सदा चाहिँ एउटा विशेष नयाँ ठाउँमा आज घुम्न गइरहेको छु हैन आज खेर म चाहिँ यता वैजम्बुबाट आको हैन वैजम्बुबाट चाहिँ यता सक्के भन्ने ठाउँमा झरे सक्केबाट 6 नम्बर रोड चेन्ज गरेर म चाहिँ उता सामगक्ची भन्ने ठाउँमा जाँदै छु त्यो सामगक्ची भन्ने ठाउँ रोड नम्बर 4 बाट गए पनि हुने रहेछ तर मैले खासै याद गरिन तर हामी चाहिँ 6 नम्बर रोडबाट नै जाने थालेको छु यतिखेर अब हामी ट्रान्सफर लाइनतिर जाँदैछौँ रुट नम्बर 6 अब हामी चाहिँ सामगक्चीको लागि चढ्दैछौँ त्यतिखेर हामी दुईजना चाहिँ सोलको रुट नम्बर 4 र रुट नम्बर 6 को सामगक्ची भन्ने यहाँ आइपुगेको छौँ सामगक्ची स्टेसनमा ट्रेनबाट झरिसकेको छ अब हामी गन्तव्यतिर पुग्दैछौँ एकदमै राम्रो ठाउँमा घुम्न जाँदै द वार मेमोरियल अफ कोरिया भन्ने ठाउँमा पुग्नको लागि चाहिँ 12 नम्बर गेटबाट हामी छर्नुपर्ने रहेछ अब हामी 12 नम्बर गेटबाट निस्किसकेको छ 12 नम्बर गेटबाट निस्केर अब बाहिर 1 मिनट जति हिँडेपछि त्यो मेन गेटमा पुग्ने रहेछ हामीले नक्सा हेरेको अहिले हामी अब मेन गेटमा आइपुगिसकेको छ होइन अब मेन गेटबाट यहाँ माथि देखेको दृश्य चाहिँ यस्तो प्रकारको रहेछ एकचोटि हेर्नु होला तपाईँहरू पनि यसको ठेगाना चाहिँ सोल थोकपाल्सी योङसानगु इतेवोन-रो 29 नम्बरमा पर्ने रहेछ मैले यसको विस्तृत जानकारी यहाँ स्क्रिनमा पनि लेखेर राखेको छु डिस्क्रिप्सनमा चाहिँ युद्धकालमा ज्यान गुमाएका शहीदहरूको चाहिँ मूर्तिहरू
यो चाहिँ युद्ध कालमा प्रयोग भएको प्लेन हो पछि युद्ध सकेपछि संग्रहालयमा सजाएर राखेको प्लेन हो सबै यो प्लेन प्लेनको संग्रहालयमा के छ
यो चाहिँ युद्धमा प्रयोग भएका तोप मिसाइलहरूको संग्रहालय रहेछ। यो चाहिँ पहिला कोरियाको युद्ध गर्ने बेलामा प्रयोग भएको सम्पूर्ण हतियारहरू, प्लेनहरूदेखि लिएर जहाजदेखि लिएर मिसिन के अरे प्रयोग भएको सम्पूर्ण हतियारहरूको सङ्ग्रहालय हो। यो चाहिँ सङ्ग्रहालयमा चाहिँ म हुन्छु, तपाईँहरूलाई ध्यानमा बुझिरहन्छु। एकदमै पुरानो पुरानो सङ्ग्रहालयमा आएको छु, यहाँ एकदमै राम्रो रहेछ। तपाईँहरू पनि आएर यसरी घुम्नु होला, रमाइलो गर्नु होला। यस्ता यस्ता ठाउँहरू रहेछ, एकदमै ठुल्ठुलो हतियारहरू, यस्तै डरलाग्दो डरलाग्दो युद्ध भन्ने चिज त्यत्तिकै नजिक्दो रहेछ। एकदमै ठुलो ठुलो हतियारहरू प्रयोग हुनु पर्दो रहेछ।
यहाँ चाहिँ हेलिकप्टर मात्र राखेर छ यहाँ माथि, हामी त्यहाँ जाँदैछौँ। युद्धमा प्रयोग भएको हेलिकप्टरहरूको सङ्ग्रहालय चाहिँ हेलिकप्टर यो चाहिँ ड्रागन फ्लाई भन्ने हेलिकप्टर रहेछ, यो चाहिँ रेस्क्यु हेलिकप्टर रहेछ, यहाँ लेखेको छ यसको बारेमा डिटेल है। यो चाहिँ यताउता जाँदाखेरि युज गर्ने हेलिकप्टर रहेछ, यसको बारेमा पनि यहाँ लेखेर छ। अमेरिकाबाट आएको रहेछ, चाहिँ युएसएबाट। यो चाहिँ एट्याक गर्दाखेरि युज गरेको हेलिकप्टर रहेछ, आक्रमण गर्नेको बेला युज गर्ने हेलिकप्टर भनेर लेखा छ है। यसको बारेमा यहाँ लेखेर छ, तपाईँहरू पढ्नु सक्नुहुन्छ। यो चाहिँ समुद्रमा रेस्क्यु गर्ने खालको हेलिकप्टर रहेछ, समुद्रभित्र पनि जान सक्ने खालको हेलिकप्टर, सी अपरेसनल हेलिकप्टर भन्ने लेखा छ यहाँ पनि। ठिकै छ नि त, यो टिकट काउन्टर रहेछ तर काउन्टर बन्द रहेछ आज, किन
माथि चढ्ने बाटो बनाएको रहेछ यो कस्तो राम्रो बनाएको के माथि चढ्दैछ खासै आज हामी सोमबारमा आएको है सोमबारमा चाहिँ आज प्रत्येक सोमबारमा चाहिँ छुट्टी हुन्छ र यहाँभित्र चाहिँ जान पाएन तर हामी बाहिर बाहिर मात्रै खिचेर हिँड्यौँ भित्र इन्ट्रान्स भएर टिकट लिएर हामी जान नपाएर अलिकति सोचेको जस्तो भएन ठिकै छ अब नेक्स्ट टाइम हामी फेरि अझै पनि राम्रोसँग खिच्ने प्रयास गर्छौँ आज चाहिँ अब छुट्टीको बेला परेछ अब के गर्नु त खै छुट्टीको बेला पऱ्यो हामी आएको होइन हामीले खासै त्यति आइडिया भएन ठिकै छ अब नेक्स्ट टाइम अझ राम्रोसँग खिच्ने प्रयास गर्छु मेन गेट चाहिँ यहाँको
Seoul Tower पे देखें जा Seoul Tower को नजीक नजीक है रस्ते है ये Seoul Tower है धेरै धेरै धन्यवाद अनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्नु होला र बेल आइकनलाई पनि दबाई दिनु होला भिडियो राम्रो लाग्यो भने मन पर्यो भने शेयर पनि गर्नु होला हस्त धन्यवाद